बंगलादेशको राजधानी ढाकामा आगामी डिसेम्बर 21 देखि शुरू हुने एसियन सेन्ट्रल जोन महिला तथा पुरुष भलिबल प्रतियोगिताका लागि नेपाली महिला टोली यति बेला बन्द प्रशिक्षणमा व्यस्त छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कवर्ड हलमा आइतबारदेखि जारी प्रशिक्षणमा 20 खेलाडी सहभागी छन्। सन् 2019 बंगलादेशमै भएको पहिलो संस्करणको सेन्ट्रल जोनमा नेपालले अपराजित रहँदै ऐतिहासिक स्वर्ण पदक जितेको थियो। नेपाली टोलीकी कप्तान अरुणा शाहीले प्रतियोगिता आउन कम समय भए पनि आफ्नो स्वाभाविक प्रदर्शनलाई निरन्तरता दिँदै उपाधि रक्षाको प्रयास गर्ने बताइन्। बाहिर जाँदै भएको कारणले चाहिँ पहिला यो टिमलाई चाहिँ कसरी स्ट्रङ गर्ने त्योतिर ध्यान जान्छ होला सबैको। मेरो पनि त्यही हो, त्यसलाई फोकस गरिरहेको छु। त्यही सबैले अब नेसनल टिमलाई चाहिँ कसरी स्ट्रङ गराउने भनेर जस्तो लाग्छ। त्यो एनएसएल गेम त्यो राम्रो गरेको त्यस्तैबाट त हो। फिलिपिन्समा 3 महिना अघि हुने भनिएको एसियन च्याम्पियनसिपका लागि छनौट भएका 18 खेलाडी र विभागीय टोलीका थप 3 खेलाडीलाई समेटेर नेपाल भलिबल संघले प्रशिक्षणमा बोलाएको थियो। चोटका कारण आराम गरिरहेकी होङवाङजी न्यू डायमन्ड क्लबकी उदयमान खेलाडी रिया कुँवर भने प्रशिक्षणमा सहभागी छैनन्। प्रतियोगितामा राष्ट्रिय पुरुष टोलीले सहभागिता जनाउने भए पनि बन्द प्रशिक्षण थालिएको छैन। पुरुष टोलीका डच प्रशिक्षक हान एभिङ मङ्सिर 2 गते नेपाल आउँदैछन्। विदेशी प्रशिक्षकको आगमनले आफूहरूलाई पनि फाइदा पुग्नेमा अरुणा आशावादी छिन्। महिला टोलीकी अर्की खेलाडी प्रतिभा मालीले यस प्रतियोगिता नेपाली टोलीका लागि एक चुनौतीको रूपमा रहेको बताइन्। आफूहरू स्वाभाविक प्रदर्शनका साथ उपाधि रक्षाको अभियानमा उत्रिने मालीको भनाइ छ। महिला टोलीका मुख्य प्रशिक्षक जगदीश भट्टले यसपटक पनि स्वर्ण पदक जित्न कुनै कसर बाँकी नराख्ने बताए। आफूहरू साबिक विजेता भएकाले उपाधिको स्वाभाविक हकदार पनि आफूहरू नै भएको भट्टको भनाइ छ। हाम्रो चाहिँ टिम डिसेम्बर 20 ढाका प्रस्थान गर्छ र हामीसँग टोटल ट्रेनिङ सेसन 53 छ। हामीले अहिले फिजिकल फिटनेसलाई ध्यान दिएर हामीले टेक्निकल कुराहरूमा अपोनेन्टको रिसर्च गरेर हामीले कसरी हामीले पहिला जुन गोल्ड मेडल ल्याएको छ त्यो सागलाई जोगाउनुको लागि र फेरि एकचोटि राष्ट्रलाई स्वर्ण पदक दिलाउनुको लागि हामीले कसरी ट्रेनिङ अगाडि जाने भन्ने एउटा वेल प्लानका साथमा हामी अगाडि लाग्छौँ र त्यसमा हाम्रो खेलाडीहरू पनि एकदमै मोटिभेट छ। नेपाली टोली आगामी डिसेम्बर 20 तारिकमा ढाका प्रस्थान गर्नेछ। टिम नेपाललाई खेलाडी .com को शुभकामना।